परिवारमा चाहिँ सबभन्दा कान्छो चाहिँ म हैन मेरो तीन जना दिदी हुनुहुन्छ एकजना दाइ हुनुहुन्छ अनि अब परिवारमा चाहिँ कस्तो भने सबै जना चाहिँ यो स्पोर्ट्सपछि त्यति कोही पनि आबद्ध हुनुहुन्थेन जस्तो म मेरो बुवा चाहिँ म झन् झन् 10 वर्ष जति हुँदा बित्नु भएको हो अनि अब सबै जनाले चाहिँ फुटबल खेल्नु भन्दा नि अब पढाइतिर भन्ने फोर्सहरू हुन्छ नि त त्यो गर्दाखेरि तर आफू चाहिँ फुटबल पनि खेल्नु पनि दुइटै सँगसँगै कभर गर्दै लान सकिन्छ कि भन्ने उ त थियो तर अब एसएलसी दिएर जब म कलेज जान थालेपछि अब मेरो फुटबल पनि ए डिभिजन ऊ पनि सुरु भयो कलेज पनि सुरु भएपछि मेरो चाहिँ फुटबलले गर्दा कलेजलाई अलिकति असर पर्ने जस्तो होइन अब कतै गेम खेल्न जानु पनि त्यही बेलामा इक्जाम पर्ने त्यसो भएपछि मैले त अब फुटबललाई नै चुज गर्ने भएँ फुटबललाई नै चुज गर्ने हुँदाखेरि अब घरमा अलिकति हुन्छ नि त अब फेरि सबैले फुटबल खेल्दा केही त पाइन्थेन नपाउनु भएपछि अब फुटबल अलिक जोड गर्दाखेरि मेरो चाहिँ त्यति बेला चाहिँ दुईवटा घर थियो अनि मेरो दाइको फ्यामिली म र मेरो आमा चाहिँ हामी सँगै बस्थ्यौँ अब त्यो फुटबल खेल्न गाह्रो गाह्रो हुने भएपछि म चाहिँ मेरो रुमको सामान लिएर अर्को घरमा चाहिँ एक्लै म फुटबल खेल्छु अब फ्यामिली छाड्दै भनेर चाहिँ म त्यसरी चाहिँ त्यसरी छुटेर बसेँ तर त्यति बेला म लाग्दैन म फुटबलबाट केही पाउँछु भनेर चाहिँ पक्कै नै होइन किनकि पाउने वातावरण त खासै अहिलेसम्म पनि छैन तैपनि एउटा फुटबलप्रतिको मोह हुन्छ नि म फुटबलमा लागेर चाहिँ मैले केही नै पाएँ केही पाइनँ भने पनि पाइनँ भने पनि एउटा मान्छेको मान्छेले आफ्नो लाइफ सर्भाइभ गर्ने त हो नि सर्भाइभ त जसरी पनि गरिहालिन्छ नि तर फुटबल चाहिँ छोड्दिनँ भन्ने हिसाबले लागेको अब अहिले झनै झनै 29-30 वर्ष भयो अहिलेसम्म सङ्घर्षमै गरिरहेको छु राम्रो फुटबलको माहौल भएको ठाउँमा म अब जन्मे हुर्केँ होइन जालखेल भनेको चाहिँ अब तपाईँको स्पोर्ट्समै जस्तो भलिबल फुटबलमा चाहिँ के अरे एउटा जुन बेलादेखि सुरु भयो त्यो बेलादेखि नै एउटा माहौल भएको ठाउँ कि अब जालखेल भनेपछि भलिबल र फुटबलमा अनि धेरै सानो उमेरमा नै मैले अब जस्तो अन्डर 4 फिट अन्डर 5 फिटको यस्तो टुर्नामेन्टहरू पनि खेल्ने मौकाहरू पाएँ होइन अनि त्यस्तो टुर्नामेन्टहरू खेल्यो त्यो खेलिसकेपछि अब मैले छिटै नै भनौँ न ए डिभिजनमा पनि झन् झनै 15-16 वर्षको उमेरमै ए डिभिजन पनि खेल्ने मौका पाएँ त्यो चाहिँ कस्तो भने ए डिभिजनमा खेल्ने मौका चाहिँ कसरी चाहिँ पायो भने हाम्रो त सिधै जालखेल क्लब त सिधै ए डिभिजन हो नि त होइन म अब कुनै जिल्लामा भएको भए त ए डिभिजन खेल्न लागि त कति चरण पार गर्नु पर्थ्यो भने म त तपाईँको अब एसएलसी दिइसकेपछि चाहिँ सिधै जालखेल खेल्यो अलिकति खेल्न साथ त आफ्नो टिमबाट त खेल्न पाइहाल्यो अनि 47-48 सालतिर चाहिँ मैले ए डिभिजन लिग चाहिँ फर्स्ट चाहिँ त्यहाँ जालखेलबाट खेलेको तर मैले जालखेल क्लबबाट ए डिभिजन खेल्नुभन्दा नि पहिला चाहिँ म ललितपुर जिल्लाको टिमबाट खेलेँ म चाहिँ म दुईवटा पोजिसन खेल्थेँ एउटा चाहिँ म गोलकिपर पनि खेल्थेँ लिमिटसम्म मैले गोलकिपर पनि खेलेँ तर पछि म धेरै जस्तो लामो समय चाहिँ म चाहिँ फरवार्डै भएर खेलेँ अनि दसैँको छुट्टीको बेलामा चाहिँ लगुवा साईले चाहिँ हामीलाई चाहिँ गुवाहाटी त्यहाँ चाहिँ खेल्न लाने हुनुभयो खेल्न लाने हुँदोरहेछ हामीलाई गयौँ जाँदाखेरि अब हामीलाई बोइङमा लिएर गइयो फर्केर आउँदाखेरि हामी झन् झनै 48 घन्टा हामी बसमा ट्राभल गऱ्यौँ 48 घन्टासम्म त्यो बसमा एकदम दुःख पाएर ट्राभल गरेर अनि हामी काँकडभिट्टामा 48 घन्टामा काँकडभिट्टा आइपुग्दाखेरि 48 घन्टा चाहिँ त्यो होल टिमले नै खानासाना केही पनि खाएको थिएन त्यो सिजन आइदिएर अनि त्यहाँ आइसक्यो अलिकति झगडा जस्तो पऱ्यो त्यति बेला टिम लाने चाहिँ अहिलेको सञ्जीव मिश्र अनि मिलन हाडा प्रशिक्षक लोकबर साई हुनुहुन्थ्यो उहाँहरूसँग अलिकति झगडा परिसकेपछि अब झगडा परिसके हुन्छ नि त त्यो भोको उसमा अनि धेरै कुरा भएपछि अलिअलि हातै हालालको स्थिति भइसकेपछि अनि त्योबाट काठमाडौँ आउन साथ चाहिँ अब लोकबर साई त एन्फाको महासचिव ठ्याक्कै त्यही बेलामा हुनुभयो महासचिव भएपछि चाहिँ अनि मलाई चाहिँ अब त्यति बेला हाम्रो टिमको प्रशिक्षक चाहिँ यता चाहिँ विराट कृष्ण श्रेष्ठ हुनुहुन्थ्यो उहाँले चाहिँ जस्तो हाम्रो 20 जनाको स्क्वाडमा नि परिसकेको थिएँ म अनि उहाँले चाहिँ मलाई बोलाएर मेघराज भाइ तिम्रो चाहिँ एन्फामा चाहिँ एउटा लिखित रूपमा माफी माग्नुपर्छ रे तिम्रो के छ त्यसले गर्दा तिमीलाई चाहिँ मैले उसमा गर्न सक्दिनँ भनेपछि अनि अब मैले चाहिँ एन्फामा गएर चाहिँ लिखित रूपमा माफी मागेन तर मैले टिम छाडिदिएपछि झन् त्यसको 5 वर्ष जतिसम्म चाहिँ म क्लबबाट मात्रै खेल्ने अनि मलाई त्यो नेसनल टिमको कुनै चरणमा नि म आबद्ध हुन्थेन होइन हुन्थेन त्यसरी अब आफ्नो क्लबबाट खेल्न त तिनीहरूले केही गर्ने कुरा पनि भएन होइन अब अहिले आएर चाहिँ त्यति बेला अब
मेरो पनि गल्ती हुन सक्छ, उहाँहरूको पनि गल्ती हुन सक्छ, उहाँहरूले भनेको कुरा पुर्याउन नसक्नु, हामीलाई दुःख दिनु उहाँहरू जायज पनि हुनसक्छ होइन। त्यहाँ एकदम घटना चाहिँ के हो भने भोलिपल्ट हामी त अब राति 12-1 बजे आइपुगेको मान्छे त्यहाँ होटलमा जे भेट्यो त्यही खान्छ नि त होइन। भर्खरको केटाहरू त्यत्रो होइन फुटबलरहरू, अनि भोलिपल्ट बिहान उठ्यो नि त, उठिसकेपछि भयो सिचुएसन के हो भने लोकबाज साहेब चाहिँ त्यहाँबाट भागिसकेछ, ऊ चाहिँ भद्रपुर फ्लाइटमा आउनु भनेर आएछ र मिलन हाडा रहेर हाम्रो सञ्जीव मिश्रलाई चाहिँ केटाहरूलाई चाहिँ गाडीमा यसरी ल्याउनु र हिजो खाएको होटलको पैसा चाहिँ त्यो केटाहरूलाई नै तिराउनु भनेर उहाँ चाहिँ निक्लिनु भएछ। उहाँ निक्लिनु भएपछि त अब त्यो हामी सानो बच्चा अब त्यो एजमा के अरे 17-18 वर्षको एजमा उसले त हामीलाई त त्यहाँ गएर पैसा दिन्छु दुनियाँ भनेर खेल्न लग्यो नि त, पैसा दिनु उल्टो त्यहाँ पैसा पेट गर्दा हामीसँग पैसा पनि हुनु पऱ्यो। समस्या त्यो हुँदाखेरि त्यही बेलामा चाहिँ एउटा मेरो साथी थियो मनोज थापा भन्ने, ऊ र मैले चाहिँ अनि त्यहाँ पहिला अब मिलन हाडा र सञ्जीव मिश्रहरूले नै अलिअलि भेटिहाल्यो, भेटेपछि अब उनीहरूले चाहिँ अब लोकदाई भागिसक्यो, अब हामीले के गर्ने यताउता टाढेर थियो। अब त्यो बेलामा ब्याडलक अब लोकबाज साईको पनि उसले फ्लाइट नपाएर चाहिँ ऊ फेरि फर्केर आएछ कि, फर्केर आएपछि त उसले त झन् बढी रिस भेट्यो नि हाम्रो रिस भेट्यो। अनि त्यो यहाँ काठमाडौँ आइसकेपछि त्यति बेला चाहिँ अनि ठ्याक्कला र म र त्यो मनोज थापा हामी दुईजनाको केस थियो क्या, उसले चाहिँ सायद अब त्यहाँ गएर साइन गऱ्यो, उसले के गर्यो, ऊ चाहिँ टिममा कन्टिन्यू भयो, म एकजना चाहिँ मैले चाहिँ अब उनीहरूले ह्याएर अब मैले गल्ती गरेको छैन अब किन माफी माग्ने भनेको भएर चाहिँ म चाहिँ कन्टिन्यू भएन त्यो बेला। उसलाई गणेश थापालाई त त्यो सपोर्ट गर्ने मान्छे नभएपछि नै उसले नि त मलाई हेल्प गर्नु पऱ्यो भने हो नि त, त्यो भनेपछि म त अब आफू त फुटबललाई माया गर्ने मान्छे को गणेश थापा गीताडा कोही आफूलाई त मतलब भने अब त फुटबलमा अब खेलिरहेको केटालाई एमफाइन फर्स्ट ब्याङ्कको बेला ट्रेनिङ गर यता जस्तै त्यो आफ्नो लागि त अपर्च्युनिटी भयो नि। म चाहिँ कस्तो भने तपाईँको अरू सबैले चाहिँ राम्रोलाई अपर्च्युनिटी खोज्छ भने म चाहिँ नराम्रो भएको बेलामा चाहिँ मेरो अपर्च्युनिटी हो जस्तो लाग्छ कि। माओवादीमा ट्रेनिङ गर्न जानु पऱ्यो 45 दिनको लागि हो, अब म एकैजना किन काठमाडौँमा हामी त माओवादी भनेपछि त हाम्रो थाहा छैन नि त, 45 दिनको लागि हो, तिनजनाले गएर 15-15 दिन गरेर 45 दिन पुऱ्याइदेऊ न भनेर उसले रिक्वेस्ट गरेँ। अब नाइ किनकि माओवादीले त्यति एउटा सानो कुरा भनेको नि एन्फाले पुर्याउन सकेन भने त यहाँ त उसले त आफ्नो टिक्नु पनि गाह्रो हुने भनेपछि अब तिनजनामा त्यहाँ को जाने त, अब माओवादीलाई ट्रेनिङ गराउन, अब माओवादी भनेको त हाम्रोमा त अर्कै छाप थिएन, हामी काठमाडौँको मान्छेलाई के थाहा। अनि फेरि त्यो तिनजना डिकेन सुवाल किशोर केसी र म सबभन्दा जुनियर म होइन, उनीहरू त मलाई धेरै सिनियर, उनीहरूले नि मेगाज भाइ छ पहिला तिमी 15 दिन गएर आऊ त्यसपछि हामी जाउँला। अब भयो अब मलाई पनि मनमा त कस्तो बस्छ तर यसो यसो सोच्यो भने अब के माओवादी हुन्छ नि भने म त फुटबल ट्रेनिङ गराउन जानला, म त राजनीतिक फेरि म कुनै पार्टीको सदस्य लिएको कतै पार्टीमा आबद्ध ठिकै छ भने लिगको तपाईँ त्यस्तै सुरु भएको 1.5 महिना जति सबै 1 महिना जतिपछि चाहिँ अनि हाम्रो ध्रुव केसी गुरुले चाहिँ मछिन्द्र क्लब हेरिरहनु भएको थियो क्या, मछिन्द्र क्लब हेरिरहेको थियो, उहाँलाई चाहिँ फ्यामिलीको के प्रब्लम परेर चाहिँ उहाँलाई चाहिँ बिचमा छोड्नु पर्ने भएछ क्या। अनि उहाँले म चाहिँ त्यो छोड्नु पर्ने भएपछि चाहिँ उहाँ र म चाहिँ एकचोटि सँगै के काम गरेको थियौँ भने कोरियन कोच हुँदाखेरि चाहिँ योक्याङ हुँदाखेरि चाहिँ कोरियन कोचको एसिस्टेन्ट उहाँ होइन र अर्को एसिस्टेन्ट म पनि भएको थिएँ क्या, सँगै काम गरिरहेको बेला चाहिँ ध्रुव केसीले सरले चाहिँ लिग सुरु भएको 1 महिनापछि चाहिँ मलाई मेरो चाहिँ मेरो उहाँको चाहिँ समथिङ आमा बिरामी के भएर इन्डिया ट्रिटमेन्ट गराउनु लानुपर्ने भएर चाहिँ अनि यो मछिन्द्र क्लब हेरिदियो मैले नभ्याउने भएँ भनेर चाहिँ लिग सुरु लिगको कतिवटा म्याच सिद्धिएपछि चाहिँ अनि भन्नुभयो अब मलाई त त्यही लिगमा क्लब हेर्छु भनेर आएको मान्छेलाई बिचो हेर्नु पाउँदा खुसी हुने कुरा होइन, छोड्ने कुरै भएन मछिन्द्र क्लब भने। अनि मछिन्द्र क्लबमा जस्तो म जोइन गरेँ, जोइन गरेपछि अनि समथिङ लिगको छवटा कि सातवटा म्याच थियो बाँकी थियो त्यसमा, अनि छवटा म्याचै जित्यो फ्री स्टारदेखि लिएर अब अगाडि जो पर्छ होइन त्यो पहिलाको गएर त्यो सबै जित्यो, सबै जितिसकेपछि मछिन्द्र थर्ड पोजिसनमा आएँ। अनि सातौँ म्याचमा आएर मछिन्द्र र एपिएफको म्याच थियो क्या, एपिएफले चाहिँ मछिन्द्रलाई 7 गोल हान्नुपर्ने नझर्नलाई होइन, मछिन्द्र भयो अब 3 स्टारदेखि लिएर तपाईँको आर्मीले सबैलाई हराएर आइरहेछ। अनि मलाई अलिकति म कोच भने अलिक शङ्का चाहिँ लागेको थियो क्या, यो भन्न सक्दैन भने म त टिम नपा गएको
अनि अन्त क्लब म्यानेजमेन्टले सोधेको छ के छ तपाईँहरूको यस्तो केही छन् मलाई भन्नुहोस् है, म त एउटा क्यारियर अगाडि बढाउँछु भनेर आएको मान्छे हो, म त भोलि यस्तो दाग धब्बा त मन पर्ने ए कहाँ गुरु त्यस्तो भनौँ भनेपछि अब भोलिबल त म ग्राउन्डमा गएँ खेल्न गएँ, खेल्न गएपछि अप्सनहरू एकजना पनि आउँदैन, अप्सनहरू एकजना आएन कि अब गेम खेल्ने बेला छ अनि प्लेयरहरू पनि आउँछ के अरे गुरु आज म खेल्दिनँ, गुरु आज म खेल्दिनँ भन्छ दिमागमा अलिक परिसक्यो त्यो अब भने त्यो अनुसार टिम छोडेर खेलेँ, खेलेको पाँच होला दुई गल खाइसक्यो हेर्नुहोस् मसिन्डरले दुई गल खाइसक्यो, थाहा त भयो नि मलाई तर मलाई जानकारी बिना थाहा भयो भन्ने भयो अनि ठिक हो त्यो बेलामा समथिङ सेभेन गोलकै डिफ्रेन्समा हाऱ्यो हाऱ्यो अनि त्यहाँदेखि मसिन्डरलाई चाहिँ अनि ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन अब तपाईँहरूले चाहिँ लाइफमा चाहिँ मलाई चाहिँ तपाईँहरूको टिम मसिन्डर कोचमा चाहिँ मलाई नभन्नु न नबोलाउनु होला होइन म मिडिया सिडियामा बोल्नु त मैले म बोल्न त बोल्दिनँ तर मलाई चाहिँ नबोलाउनु होला भनेर मछिन्द्रलाई फेरि गुड बाई गऱ्यो, कसैले भन्ला नि भने थ्री स्टार हेर्ने हो त भने क्या होइन थ्री स्टार हेर्ने हो त भन्दाखेरि लिग च्याम्पियन टिम हेर्नुहोस् लिग च्याम्पियन टिम हेर्ने हो त भन्दाखेरि अब आफू त सानो सानो टिम भर्खर भर अलिअलि गएर छिन अब भने कहाँ दाइ के कुरा जिस्क्यो दाइ मलाई भने नि त मैले होइन जिस्केको होइन साँच्ची भनेको भने अनि ल थ्री स्टार हेऱ्यो भने अब तिन दिन माइक छ तिन दिनपछि हामी गुवाहाटी जाँदैछौँ खेल्नलाई भने गएँ गएको किन ललित दाले त्यसो भनेछ भन्दा त लिग जित्यो, लिग जितेपछि चाहिँ बालगोपाल महर्जन उपेन्द्र मानसिंह कोच बालगोपालले थ्री स्टारमा भएको नेसनल टिमको प्लेयर जति पनि सबै लिएर एनएमसी गएको छ अनि उपेन्द्र मानले बाँकी भएको प्लेयर पनि लिएर हिमालयन शेर्पा थ्री थ्री स्टार त लिग च्याम्पियन त च्याम्पियन प्लेयर पनि एउटा पनि रहन्छ कोही पनि रहन्छ होइन त्यसरी पनि बोलाएर रहेछ अनि यसो विचार मलाई ठिक छ दाइ अनि मेरा चाहिँ यसो पऱ्यो यसो पऱ्यो हो अनि यो अप्ठ्यारो बेलामा चाहिँ अप्ठ्यारो चाहिँ मेघराज भाइमा गर्न सक्छ भनेर मैले बोलाएको हुन त मलाई नि म्यानेजमेन्टले यताउताले त ऊ गरेको थियो मेघराज भाइले नै आउट गर्छ भनेर बोलाएको भनेर ठिक छ दाइ अब के गर्ने त ल भन्छु नि अब खेल्न जाने ठिक को प्लेयर को को लियो भने प्लेयरै छैन अनि सब हुन्छ नि एकदम यङ र रिटायर हुनुलाई प्लेयरहरू कस्तो भने जस्तो राजकुमार घिसिङ प्रदीप महर्जन तपाईँको इन्जुरीबाट छ नि इन्जुरी भएर बेड रेस्ट गरिरहेको विष्णु सुनवार बुद्ध चेम्जुङ होइन यस्तो यस्तो प्लेयर बनाएर टिम बनाए टिम बनाए होइन टिम बनाएपछि त्यसपछि अब त्यहाँ पछि र दुई दिन ट्रेनिङ गरेर गयौँ हामी गुवाहाटी अनि त्यो सबै हुन्छ नि नेसनल प्लेयर पनि छैन उनी छैन अनि जुनियर प्लेयर त्यो बनाएर गुवाहाटी गयो, गुवाहाटी गएर हामीले त्यहाँ चार म्याच खेल्यौँ, चार म्याच खेल्दाखेरि हामीले एक गोल पनि हालेनौँ एक गोल पनि खाएनौँ तर हामी फाइनल पुग्यौँ हेर्नुहोस् गजब भने अब लिगमा तिनवटा म्याच ड्र भयो जिरो जिरो ड्र भयो तिनवटै म्याच ड्र गरेर हामी अर्को राउन्ड पुग्यो, अर्को राउन्ड पनि ड्र भयो ट्राइब्रेकरमा जित्यो फाइनल पुग्यो हेर्नुहोस् चार म्याच खेल्दाखेरि चारै म्याचमा एक गोल पनि हालेन एक गोल खाने फाइनल खेल्यो, फाइनल खेलेपछि फाइनलमा चाहिँ बङ्गलादेशको राम्रो टिम थियो हाने बङ्गला 3-0 गएर हारेँ हामी अनि मैले थ्री स्टार छोडेँ, थ्री स्टार छोडिसकेपछि छोटो समय हिमालयन शेर्पा गरेँ होइन आर्मी 2 वर्ष हेरेँ, आर्मी 2 वर्ष बस्दाखेरि फेरि त्यो अर्को एउटा रेकर्ड भयो फेरि हेर्नुहोस् थ्री स्टार र एमएमसीले चाहिँ दुई वर्षभरि आर्मीलाई चाहिँ एउटा म्याच पनि जितेन फेरि थ्री स्टारले पनि एमएमसीले पनि त्यो 2 वर्ष नै जतिवटा म्याच भिड्यो एमएमसी र थ्री स्टार चाहिँ आर्मीसँग हारेन तपाईँको आर्मी चाहिँ म आर्मीमा जानुभन्दा अगाडि चाहिँ 10 वर्ष भएको रहेछ आर्मीले ट्रिपल टाइटलै जित्दा रहेछ क्या 10 वर्षदेखि टाइटल बिन रहेछ म गएर जोइन हुनु पाएको थिएन फर्स्ट टाइटलै जित्यो अनि अब अहिले आर्मी छोडेँ आर्मी छोडेर फेरि 10 दिन जति मात्रै भएको थियो फेरि आर्मी छोड्यो नि त अब छोड्यो होइन छोडेपछि अनि आर्मी छोडेपछि मलाई एउटा कन्फिडेन्स थियो कि म अब चाहिँ बेरोजगार बस्नु पर्दैन भन्ने त्यो पिरियडमा त्यति त मैले कमाइ होला जस्तो लाग्थ्यो फेरि अब थ्री स्टार त तपाईँको मङ्गोलिया खेल्न जाने होइन अब लिग चाहिँ थ्री स्टारले जित्यो आर्मी सेकेन्ड भयो नि होइन तर पोइन्ट त अब तपाईँको 34 र 33 हो नि तर गेम त तपाईँको फेरि गेममा त आर्मीले नै जित्ने हो नि त्यो त अरू सबैको काउन्ट गर्दाखेरि जितेन होइन लिग सेकेन्ड भएको टिम राष्ट्रिय लिग सेकेन्ड भएको आर्मीको म छोडेँ फर्स्ट भएको टिमले फेरि अफर गरेँ मङ्गोलिया जानु पऱ्यो गुरु अब तपाईँ आइदिनु पऱ्यो भनेर क्या अनि मैले कहाँ तपाईँको लिग जितेर टिम चाहिँ अर्को छ होइन
थ्री स्टारले त तपाईँ बाहेक अरूलाई त खोज्दै खोज्दैन. तपाईँ थ्री स्टार छोडेर अन्त अन्त बिजी भएको बेलामा पो तपाईँ त अब तपाईँ अन्तबाट फ्री भएपछि थ्री स्टार हुनु फेरि थ्री स्टारमा जोइन गरेँ. जोइन गरेँ मङ्गोलियन क्वालिफाई भयो होइन, मङ्गोलियन क्वालिफाई मङ्गोलियाबाट क्वालिफाई भएर आयो. क्वालिफाइड भएर आएपछि यतापट्टि हामी इन्डिया गयो. इन्डिया गएर पनि तपाईँको त्यो ब्रोदोलाइक ट्रफी इस्ट बङ्गाललाई नै फाइनलमा हराएर होइन, भनौँ न नेपालको क्लबको इतिहासमा त इस्ट बङ्गाललाई त्यो फुल टिमले हराएको त सायद राष्ट्रिय टिमले पनि गाह्रो गाह्रो होला कि. अनि त्यसले पनि फाइनलमा हराएर आयो. हराएर आएपछि अब एन्फा फुटबल चलाउनेहरू महान छन्, अब एएफसी सेकेन्ड राउन्ड खेल्नै पठाएन. डेढ वर्ष फेरि फाइट गरेर बस्यो होइन, डेढ वर्ष फाइट गरेर बस्यो नि, डेढ वर्ष फाइट गरेर बसेपछि अब अहिले हामी दस महिनादेखि जब फुटबलमा फर्क्यो नि, दस महिनाबाट फुटबलमा फर्केपछि फेरि 70% टाइटल चाहिँ थ्री स्टारले मात्रै जितेको छ फेरि, बाँकी मात्रै अरूले बाँडेको हो.